चेतन कार्कीलाई सिन्धुलीमा लागू औषध सहित प्रहरीले पक्राउ गरेको थियो। आफैले बनाएको क्याम्पर भ्यानमा उनी धुलीखेल जाँदै गर्दा उनको चेक जाँच गर्दा पुलिसले लागू औषध र गाँजा भेटेको थियो। चेतन कार्की फेमस युट्युबर र म्युजिक प्रड्युसर हुन्। पुल्चोक ललितपुरमा बस्दै आएका उनी गार्डन क्रेभ रेस्टुरेन्टका ओनर हुन् र उनको आफ्नै स्टुडियो ओरेन्ज स्टुडियोमा उनी म्युजिक प्रड्युसर पनि हुन्। युट्युबमा पापा पुगु भनेर चेतन कार्कीको भ्लग्सहरू साह्रै नै रुचाइएको थियो। उनको छोरी दीक्षिता कार्की पुगुसँगको भिडियोजहरू सुरु सुरुमा युट्युबमा ट्रेन्डिङमा नै आउने गर्थे। उनी आफ्नो स्टुडियोमा म्युजिक प्रड्युस गर्छन् र भ्लग्सहरू बनाउने गर्छन्। चेतन कार्कीले करिब 2 वर्ष अघि क्याम्पर भ्यान बनाउनको लागि सेकेन्ड ह्यान्ड ट्रक किनेका थिए। ट्रकमा नेपाल टुर गर्ने र भिडियोको माध्यमबाट नेपालको ठाउँ ठाउँ चिनाउने भनेर उनले आरभी अर्थात् रिक्रिएसनल भेहिकल जस्तो आफै बनाउन सुरु गरेका थिए। करिब करिब 2 वर्षपछि उनले आफ्नो क्याम्पर भ्यान तयार गरेका थिए। उनको भ्यानभित्र एउटा स्टुडियो नै उनले बनाएका छन्। सुत्ने ठाउँ, किचन र ट्राभल गर्दा चाहिने लगभग सबै काम गर्न मिल्ने सबै कुरा उनको भ्यानभित्र छ। चेतन कार्की आफ्नो क्याम्पर भ्यानमा बर्दिवास गएका थिए। बर्दिवासबाट उनी धुलीखेल आउँदै थिए। सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 को खुरकोटमा जब उनी पुगे, हाइवे नजिकैको चेक पोइन्टमा उनलाई पुलिसले खानतलासी लिन थाल्यो। डिएसपी मनोज कुमार लामाको अनुसार चेतन कार्कीलाई पुलिसले चेक जाँच गर्दा उनको राइट पकेटबाट 4.130 ग्राम ब्राउन सुगर भेटिएको थियो। त्यसपछि उनको गाडीभित्र प्रहरीले चेक गर्दा उनको गिटारको कभरमा 6.930 ग्राम गाँजा पनि फेला परेको थियो। पक्राउ परेपछि चेतन कार्कीमाथि पुलिसले इन्भेस्टिगेसन सुरु गरेको थियो र पुलिसले सिन्धुली जिल्ला अदालतबाट 1 हप्ताको म्याद थप गरेर इन्भेस्टिगेसन गर्दैछ। उनले केही समय अघि गाँजाको बारेमा पोडकास्ट पनि गरेका थिए। लिगलाइज गर्नुपर्छ भनेर चेतन कार्कीले भनिरहेका थिए। पछिल्लो समय लागू औषधकै प्रयोगमा ऱ्यापर आशिष राणा लाउरेलाई पनि प्रहरीले कस्टडीमा लिएको थियो। उनको केसको बारेमा इन्भेस्टिगेसन पनि भइरहेको छ। नेपालमा नार्कोटिक ड्रग कन्ट्रोल एक्ट 2033 अनुसार लागू औषधको प्रडक्सन, इम्पोर्ट, सेल र कन्जम्सन बारेमा कानुनी प्रक्रिया अगाडि बढाइन्छ। यदि नेपाली नागरिक अथवा विदेशी नागरिक जो विदेशमै रहेर भए पनि नेपालमा नार्कोटिक ड्रगको इम्पोर्ट एक्सपोर्ट गरिरहेको छ भने यो एक्ट अनुसार त्यो व्यक्तिलाई कानुनी कारबाही हुन्छ। यदि विदेशमै भएको व्यक्तिले लागू औषध नेपालमा सप्लाई गर्यो वा नेपालबाट किन्यो भने नेपाल प्रहरीले आफ्नो नियन्त्रणमा लिन सक्छ। नेपालमा लागू औषधको कल्टिभेसन, प्रडक्सन, बाइङ, सेलिङ, एक्सपोर्ट, इम्पोर्ट वा कन्जम्सन यो एक्ट अनुसार गर्न पाइँदैन। गाँजा कन्ज्युम गरेको भेटिएमा 1 महिना जेल र 2000 जरिवाना हुने भन्ने कानुन छ। यदि कन्ज्युमरसँग 5 ग्रामभन्दा कम गाँजा भेटियो भने पुलिसले प्यारेन्ट्स बोलाएर अब युज नगर्ने भनेर पेपर साइन गरेर पठाउन पनि मिल्ने प्रावधान रहेको छ। गाँजा खेती गर्नेलाई यो अनुसारको कानुन छ। 25 वटासम्म प्लान्ट कसैले रोपेको छ भने निजलाई 3 महिनासम्म जेल र 3000 जरिवाना हुने र 25 वटाभन्दा बढी रोप्नेलाई 3 वर्ष जेल र 5000-25000 जरिवाना हुने भनेर लेखिएको छ। गाँजा सेलरलाई यो अनुसारको कानुन छ। 50 ग्रामसम्म गाँजा भेटिएमा 3 महिनासम्म जेल र 3000 जति जरिवाना हुने, 50-500 ग्राम भेटिएमा 1 महिनादेखि 1 वर्ष जेल र 1000-5000 जरिवाना, 500 ग्रामदेखि 2 केजीसम्म भेटिएमा 6 महिनादेखि 2 वर्ष जेल र 2000-10000 जरिवाना, 2 केजीदेखि 10 केजीसम्म भेटिएमा 1 वर्षदेखि 3 वर्ष जेल र 5000-25000 जरिवाना, 10 केजीभन्दा माथि भेटिएमा 2 वर्षदेखि 10 वर्षसम्म जेल र 15000-1 लाख जरिवाना हुने भनेर लेखिएको छ। यदि कसैले ओपिएम कोका जस्तो लागू औषध कन्ज्युम गरेमा 1 वर्ष जेल र 10000 जति फाइन हुने भनिएको छ र ओपिएम कोका जस्ता लागू औषध कल्टिभेट गर्नेलाई यो अनुसारको कानुन छ। 25 वटा प्लान्ट कल्टिभेट गर्नेलाई 1-3 वर्ष जेल र 5000-25000 जरिवाना हुन सक्ने र 25 वटाभन्दा बढी प्लान्ट कल्टिभेट गर्नेलाई 3-10 वर्ष जेल र 25000-1 लाखसम्म जरिवाना हुने भनिएको छ। ब्राउन सुगरको कन्जम्सनको केसमा चाहिँ 1 वर्ष जेल र 10000 जरिवाना हुन्छ र फ्यामिलीले रिक्वेस्ट गरेको खण्डमा 1 वर्ष जेलको सट्टामा केही कन्डिसनसहित रिह्याबमा राख्न पनि सकिन्छ र 15-15 दिनमा सम्बन्धित निकायमा प्रोग्रेस रिपोर्ट बुझाउन पर्ने पनि प्रावधान छ र यदि ब्राउन सुगर वा अन्य यस्तै लागू औषधको डिस्ट्रिब्युसन वा सेल गरेको प्रहरीले भेटेको कन्डिसनमा चाहिँ यो अनुसारको कानुन छ। 25 ग्रामसम्म भेटिएमा 5-10 वर्ष जेल र 5000-25000 जरिवाना, 25-100 ग्राम भेटिएमा
10 वर्षदेखि 15 वर्ष जेल र 70,000 देखि 2,00,000 जरिवाना र यदि 100 ग्राम भन्दा बढी भेटिएमा 15 वर्ष कैददेखि जन्म कैद र 5,00,000देखि 25,00,000 जरिवाना हुने भनेर कानुनी प्रावधान छ। अहिले चेतन कार्कीको केसमा इन्भेस्टिगेसन भइरहेको छ र समय आएसँगै यो केसको कन्क्लुजन पनि आउनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई हाम्रो च्यानलको कन्टेन्ट मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीलाई इन्स्टाग्राम र फेसबुकमा फलो गर्न नबिर्सिनु होला। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न नबिर्सिनु होला। धन्यवाद।